मायालुको माया मिठो न्यानो न्यानो काखा जुनी जुनी सयो जुनी अंगालो मै राख सिरी सिरी हावा चल्यो उड्न लागे मन तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे मन कन्ट्रोल गर्नुहोस् ठिक छ अनि त्यो त्यो समय पल अब याद गर्नु पनि गाह्रो टाइपको छ हजुर म धेरै पटक रोएँ पनि होइन त्यो सम्झँदा जब म हस्पिटल 24 घन्टा हस्पिटलको आइसियु अगाडि बस्थेँ म स्ट्यान्ड बाई जे पनि चाहियो त्यो लिनको लागि घर आउँदाखेरि बच्चालाई सम्हाल्दाखेरि म आफै बरबरी रुन्थेँ होइन केही नभइदियो हुन्थ्यो भने भगवान्सँग प्रार्थना पनि गरेँ भागल पनि गरेको छु म भगवान्लाई भेट्नु पनि जान्छु र त्यस्तो अवस्था थियो ती पलहरू सुरुमा चाहिँ कसले प्रेम प्रस्ताव राख्नुभयो मैले नै हो मैले एकदम म पनि त्यस्तो अब हिम्मतिलो चाहिँ थिएन हजुर तर मैले अलिकति म अलिकति ह्युमरस टाइपको अलिक कमेडी गर्ने मान्छे त्यो त्यही स्टाइलले नै उहाँलाई मैले सङ्केत दिइरहन्थेँ होइन मेरो चाहिँ अब हामीले बिहे गरिसक्दा पनि मैले उता घरमा चाहिँ भनेको थिइनँ अनि पछि हामी नेपालमा आएर पनि फेरि उता घर गएर यता आएर बसिसकेपछि मेरो घर जानुभयो पहिला हजुर आमा आउनुभएको थियो काठमाडौँ अनि त्यतिखेर चाहिँ मैले प्लेनबाट ओर्लेपछि हामी एयरपोर्ट लिनु गएको आमालाई अनि ट्याक्सीमा भनिदिई आएको आमा मैले बिहे गरेँ यसरी भनेर जातीय कुरा नआएको बेस होइन अब एउटा महिला पुरुष प्रेम भइसकेपछि कुनै पनि कुराले बाधा उत्पन्न गराउँदैन होइन र त्यसलाई यदि प्रब्लमको रूपमा लियो भने झन् अर्को प्रब्लम थपिन्छ झन् अर्को ठुलो समस्या आइपर्छ वास्तवमा भन्नुपर्दा सिधै भन्नुपर्दा मङ्गोलियन फेस मलाई एकदम मन पर्थ्यो कि मलाई चाहिँ इच्छा के थियो भने मङ्गोलियन फेस भएको अनि कला भएको मेबी सिङ्गरै भयो भने मलाई पर्फेक्ट मेरो जोडी भन्ने भएको थियो उहाँलाई भेटेपछि पुरा भयो दर्शकवृन्द नमस्कार मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ म विश्व लिम्बू सदा झैँ नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु आज द भोइस अफ नेपाल सिजन 1 विजेता तपाईँले मन पराउनु भएका गायक सिडी विजय अधिकारी र गायिका मनिषा राई हुनुहुन्छ यो जोडीलाई आज म स्वागत गर्न चाहन्छु र उहाँहरूको विषयमा धेरै कुराहरू छन् चर्चा गर्नुपर्ने र खास गरी सिडीजीको अहिले नयाँ प्रोजेक्टहरू के भइरहेको छ र मनिषाजी भर्खरै एउटा ठुलो समस्यालाई जितेर भन्नुहोस् जीवन मरणको दोसाँधबाट पार गरेर अगाडि आउनुभएको छ धेरै समय उहाँले अस्पतालमा बिताउनु भयो र अहिले उहाँ एकदमै स्वस्थ भइसक्नु भएको छ अब यो जोडीले आगामी दिनमा के कामहरू गर्दै जानुहुन्छ यो विषयमा पनि आजको कुराकानी केन्द्रित हुनेछ आउनुहोस् मेरो अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु सिडीजी मनिषाजी स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ दुवैजना एकदम ठिकै छ एकदमै अस्वस्थताको अवस्थाबाट गुज्रिनु भयो के थियो खास समस्या चाहिँ विशेष अब स्ट्रेटली भन्नुपर्दा चाहिँ रोग चाहिँ लुपस भनिन्छ एसएलई हजुर यो चाहिँ एक प्रकारको बाथ रोग भन्छौँ हामी सामान्य भाषामा तर बाथ रोगहरूमध्येबाट सबैभन्दा खतरनाक रोग र यसको असरहरू चाहिँ यति खतरनाक कि लगभग तपाईँको बाँच्ने यो रोग बढेपछि बाँच्ने जुन पर्सेन्टेज चाहिँ अलिक कमै हुने मुस्किल बचाउन चाहिँ तर हामी भाग्यमानी मान्छौँ सबैजनाको माया आशीर्वाद साथले अब आर्थिक रूपमा एउटा अनि आशीर्वादको रूपमा हौसलाको रूपमा सबैजनाले साथ दिनुभयो र एक प्रकारको विल पावर र उहाँ रोगसँग लड्ने क्षमता सँगसँगै हामीले सकेको गर्न सक्यौँ र सबैको साथले उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ जस लगभग ठिकै हुनुहुन्छ तपाईँको माया र आम दर्शकको मायाले पनि त्यसमा काम गर्यो होइन मनिषाजी हजुर सम्पूर्ण आफन्तहरूदेखि लिएर अनि मलाई सङ्गीतको माध्यमबाट चिन्नुहुने सबैजना जो मैले कसैसँग भेट पनि नगरेको आदरणीय व्यक्तित्वहरू सबैजनाले चाहिँ हामीलाई माया गर्नुभयो मनिषा पनि एउटा कलाकारको हिसाबले पनि सबैजनाले भनौँ न एकमुष्ट हजुर मनिषाजी अब तपाईँलाई चाहिँ हुन्छ नि त्यो अलिकति उहाँले भने जस्तो अप्ठ्यारो खालको समस्या हो भन्ने थाहा पाइसकेपछि चाहिँ कस्तो खालको फिलिङ्स मनमा आयो अथवा चाहिँ तपाईँ जब त्यो अस्पतालको सैयामा हुँदाखेरिको क्षणहरू चाहिँ अलिकति सम्झिनुहोस् त कस्तो भएको थियो अब त्यतिखेर त कन्ट्रोल गर्नुहोस् ठिक छ अनि त्यो त्यो समय पल अब याद गर्नु पनि गाह्रो टाइपको छ हजुर
अब भन्नुहुन्थ्यो कि मलाई विष ल्याएरै लगाइदिनु बरु त्यसो भने एकदम गाह्रो कि यति दुख्ने यति दुख्ने त्यो कहिले पनि त्यति साह्रो त्यो अब मान्छे अब एउटा सरी अब यस्तो अब यस्तो हुन्छ नि अब के अरे महिलाहरू त्यो डेलिभरी हुँदा पनि त्यति साह्रो दुख्दैन होला त्योभन्दा पनि धेरै पीडा कि यति धेरै पोल्ने यो खुट्टाहरू अहिले पनि यो राम्रो त भइसकेको छैन अझै पनि यो खुट्टा पनि मरेकै छ दुख्नु त दुख्छ दुख्छ अब त्यो अझै झन्झन आउँछ यो अझै औँलाहरू राम्रो चल्दैन त्यो पल त मलाई सम्झिनै गाह्रो लाग्छ ठिकै छ अब त्यो विगत थियो दुःखको त्यो पल थियो त्यसलाई नसम्झौँ पनि तर तपाईँ तङ्ग्रिएर यो अवस्थामा अहिले अन्तर्वार्ता दिने अवस्थामा आइसक्नुभयो मैले त तपाईँलाई ठ्याक्कै इन्टरभ्यूको लागि प्रस्ताव गरिरहँदाखेरि ला मैले त उहाँ ठ्याक्कै पुरै निको हुनुभएको छ कि छैन भन्ने पनि पछि सोचेँ तर तपाईँले ओके भनिसकेपछि र मैले तपाईँको फेसबुकमा केही अपडेट्सहरू हेर्दाखेरि उहाँ निको हुनुभयो भनेर केही गतिविधिहरू पनि देखेको भएर चाहिँ हामी चकित छौँ डक्टरहरू पनि चकित हुनुहुन्छ उहाँको विल पावर उहाँको हिम्मतलाई हामी एकदम सम्मान गर्छौँ उहाँको यस्तो पीडा हुन्छ कि मान्छे पीडा सहन नसकेर नै मर्छ धेरै मान्छेहरू तर उहाँले यस्तो सहनुभयो भने हामी मेदान्तसम्मै पुग्दाखेरि त्यहाँको डक्टरले त्यत्रो 45 वर्षको एक्सपिरियन्स डक्टरले पनि त्यस्तो भन्नुभयो हामीले अनि त्यसपछि उहाँ अहिले पनि अब उहाँ खुट्टामा फिलिङ्स छैन खच्याङ खच्याङ गर्दै हिँड्नुहुन्छ एक प्रकारले सेन्स चाहिँ हुँदैन उहाँलाई म जमिनमा टेकेको भन्ने सेन्स छैन तर त्यति हुँदा पनि उहाँ चाहिँ गाउनु भनेपछि मैले व्हिल चेयरमै लगेर पनि गएँ स्टुडियोमा होइन त्यसपछि बिस्तारै हिँड्न थाल्नुभयो अनि हामीले गीत गाएको पोस्ट गरेको चिज यहाँबाट एकजना डक्टरले उता इन्डिया पनि पठाउनु भयो उहाँहरू चकित हुनुहुन्छ यति चाँडो इम्प्रुभ यति चाँडो राम्रो भनेपछि यो सबै उहाँमा जुन हिम्मत आयो सबैजनाको मायाले भन्छ र कतै न कतै तपाईँको त्यो अगाध प्रेमले पनि काम गरे कि जस्तो लाग्छ छिटीजी मलाई त्यो त अवश्य हुनुपर्छ अब वास्तवमा प्रेम गरेर नै उसलाई मैले आफ्नो बनाएको र त्यो प्रेम झन् अब हामी जति वर्ष बित्दै गयो झन् प्रगाड भइसकेको अवस्था अर्को कुरा अब बच्चा बच्ची पनि हाम्रो भएको अवस्थामा बच्चालाई आमाको माया र आमाको स्नेह आमाको प्रेजेन्स कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो मलाई एकदम फिल हुन्थ्यो त्यति बेला म धेरैपटक रोएँ पनि होइन त्यो सम्झँदा जब म हस्पिटल 24 घन्टा हस्पिटलको आइसियु अगाडि बस्थेँ म स्ट्यान्ड बाई जे पनि चाहियो त्यो दिनको लागि घर आउँदाखेरि बच्चालाई सम्हाल्दाखेरि म आफै बरबरी रुन्थेँ होइन केही नभइदिए हुन्थ्यो भने भगवान्सँग प्रार्थना पनि गरेँ भागल पनि गरेको छु म भगवान् भेट्नु पनि जान्छु र त्यस्तो अवस्था थियो ती पलहरू यो एउटा तपाईँहरूको जीवनमा एउटा ठुलो तुसारापात झन्डै आयो भनौँ न एक हिसाबले आयो तर गइसक्यो तपाईँको त्योभन्दा फेरि अघिल्लो समय चाहिँ यति राम्रो समय थियो तपाईँको जीवनमा मलाई पनि थाहा छ पर्सनल्ली हामी एउटा साथी साथी भएको हिसाबले पनि द भोइस अफ नेपाल जित्नुभयो पुत्र लाभ भयो घर मनाउनु भयो सबै प्रगतिहरू भएको थियो त्यस सँगसँगै एउटा तुसारापात पनि आयो फेरि त्यसलाई पनि तपाईँहरूले यस कन्ट्रोल भयो भनौँ एक प्रकार होइन त्यो फेज पनि पार भयो त्यो फेज पनि पार भयो अब जीवनमा खुसी नै खुसी आउँ तपाईँहरूको थ्याङ्क यू सर हजुर अब अलिकति यो जोडीको प्रेमको सुरुवाती चरणको कुरा गर्दा तपाईँहरूको चाहिँ विदेशमा लभ परेको उतै बिहा भएको भन्ने मैले सुने हजुर सुरुमा चाहिँ कसले प्रेम प्रस्ताव राख्नुभयो मैले एकदम म पनि त्यस्तो अब हिम्मतिलो चाहिँ थिएन हजुर तर मैले अलिकति ह्युमरस टाइपको अलिक कमेडी गर्ने मान्छे त्यो त्यही स्टाइलले नै उहाँलाई मैले सङ्केत दिइरहन्थेँ होइन र पछि अब हामीलाई पनि फिल भएन कि हामी म सङ्केत दिइरहन्थेँ उहाँले बुझ्नु हुँदो रहेछ प्लस बिस्तारै हामी जो नजिक भएछौँ ओके उहाँको सङ्केत तपाईँले बुझ्नु त भएछ तर अब सिडिजी अब ह्यान्डसम मान्छे हुनुहुन्छ ह्यान्डसम मान्छेले भनेको त्यो सङ्केत चाहिँ तपाईँले सुरु सुरुमा चाहिँ अलिकति हावादारी हो कि भन्ने हिसाबले पनि सोच्नु भएछ होइन अलिअलि उडाउनु भएछ त्यो किन भयो किन उहाँप्रति सुरुमा चाहिँ ठ्याक्कै विश्वास लागिहालेन तपाईँलाई होइन अब यस्तो हुन्छ नि त अब केटाहरू त्यतिकै पनि जोक गरेर केटीहरूलाई उडाइरहेको हुन्छ हजुर अब उहाँले साँच्चै रियलै भन्नुभएको कि त्यतिकै जोक गर्नुभएको कि त्यही भएर त्यो के पत्याउनै गाह्रो हजुर सुरुमा पत्याउनु गाह्रो तर पछि चाहिँ कन्भिन्स गरेर छोड्नुभयो अँ कन्भिन्स गरेँ उहाँले अझ मान्नु भएको थिएन म मेरो फ्यामिलीलाई पनि भनिसकेँ कसम मैले एकदम मलाई चाहिएको मैले सोचेको मेरो जीवनसाथी नै बनाउने तिमीलाई नै हो म त्यस्तो चाहिँ फटाइ काम मबाट हुँदैन भनेपछि अनि मैले बुवालाई पनि फोनमा बोल्न दिएपछि बल्ल विश्वास गरेर उहाँले अनि हामी हुन्छ हामी सँगै यात्रा गरौँ जीवनको निप्तायो भयो
प्रेम सँगसँगै विवाहमा पनि तपाईँहरू तुरुन्तै केन्द्रित भइहाल्नु भयो र अहिले त दुई सन्तानको पिता र माता पनि बनिसक्नु भएको छ, सुखी परिवार पनि छ। कति कति वर्षको हुनुहुन्छ बच्चा? एउटा छोरी हुनुहुन्छ, चार वर्ष पुरा लागेर पाँचमा पुग्नु भएको छ, छोरा साढे एक वर्ष भइसक्नु भयो। हजुर, अब अहिले त दुवैजना बच्चै हुनुहुँदो रहेछ, सानै उमेरको हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू यसरी बाहिर सुटिङमा निस्किँदा इन्टरभ्यूमा जाँदाखेरि कसले हेर्नुहुन्छ, के छ? छोरी एकजना हुनुहुन्छ, हामीले नाम पनि लियौँ, गोमा भन्ने हुनुहुन्छ दिदीको छोरी। ए हजुर, यस्तो बेलामा उहाँलाई हामी विशेष बोलाउने गर्छौँ, चाहिँ बाहिर निस्किनु पऱ्यो भने। र अहिले अहिले चाहिँ लक्कीली उहाँ केही दिन बस्नु भएको छ मनिषाको हेरचाहको लागि पनि, र मलाई पनि अलिकति सपोर्ट भएको छ अन्य कामहरू गर्नु। हजुर, तपाईँहरूको यो एउटा उदाहरणीय प्रेम जोडी किनभने हो भने नेपाली समाजमा अक्सर अन्तर्जातीय विवाहलाई सहज तवरले हेरिँदैन, स्वीकारिँदैन, र पारिवारिक रूपमा त्यसमा बेमेलहरू खास गरी परिवारले नस्वीकार्ने र अप्ठ्यारो हुने र पछि त्यसैले विभिन्न खालको समस्याहरू निम्त्याउने हुन्छ। मनिषाजीको सवालमा के थियो, परिवारबाट सहजै स्वीकार भयो? होइन, मेरो चाहिँ अब हामीले बिहे गरिसक्दा पनि मैले उता घरमा चाहिँ भनेको थिइनँ, अनि पछि हामी नेपालमा आएर पनि फेरि उता घर गएर यता आएर बसिसकेपछि आमा आउनुभएको थियो काठमाडौँ, अनि त्यतिखेर चाहिँ मैले प्लेनबाट ओर्लेपछि हामी एयरपोर्ट लिनु गएको आमालाई, अनि ट्याक्सीमा भनिदिए आएको आमा मैले त बिहे गरेँ यसरी भनेर, उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, म चाहिँ आमाले अब आउँदै गर्दा फोनमा भनेको हिम्मतै नभएर आउनुहुन्न भन्ने हामीले भयो। जब उहाँ काठमाडौँ झरिसकेपछि घर रुममा आउनुभन्दा अगाडि बिच बाटोमा सबै भनिसक्नुपर्छ भन्ने हाम्रो प्लान थियो। ए ओके, म चाहिँ घरमै बसेँ, उहाँले लिन जानुभयो अनि आमालाई भन्दै आउनुभएछ, अब फर्किनु पनि कुरो भएन, होइन कन्भिन्स हुनुभयो। त्यस्तो गाह्रो चाहिँ भएन, मेरो फ्यामिलीमा त पहिले बुवालाई मैले भनेको थिएँ, अब साथी जस्तै हुनुहुन्छ मेरो बुवा, फ्यामिली एकदमै अन्डरस्ट्यान्डिङ छ मेरो फ्यामिली। अब यो अन्तर्जातीय विवाहकै कारण समाजमा विभिन्न खालको समस्या झेलिराख्नु भएको जोडीहरूलाई र ती जोडीका परिवारलाई र नेपाली समाजलाई तपाईँहरूले केही सन्देश त पक्कै दिनुहुन्छ? पक्कै पनि, अब हाम्रो विवाहलाई मैले एउटा उदाहरणको रूपमा पेस पनि गर्न चाहेँ, र सम्पूर्ण अब अन्तर्जातीय विवाह गर्नुहुने र उहाँको फ्यामिली अब समाज जुन प्रब्लम क्रिएट भइरहेको छ यो विषयमा, त्यसको लागि अब विशेष मेरो त मेरो विचार त खासमा यो जातीय कुरा नआएकै बेस होइन, अब एउटा महिला पुरुष प्रेम भइसकेपछि कुनै पनि कुराले बाधा उत्पन्न गराउँदैन होइन, र त्यसले यदि प्रब्लमको रूपमा लियो भने झन् अर्को प्रब्लम थपिन्छ, झन् अर्को ठुलो समस्या आइपर्छ। यसलाई पोजिटिभली लिइदिनु होला होइन, यसलाई एउटा उदाहरणीय समाज बनाइदिनु होला, उदाहरणीय परिवार बनाइदिनु होला भन्न चाहन्छु। र तपाईँहरू त अब जानेर या नजानेर आफै उदाहरण बन्नु भएको छ, सिडिजीले भन्नुभयो कि म एउटा उदाहरणीय पात्र बन्न पनि चाहन्थेँ भनेर भन्नुभएको छ, त्यसकारण तपाईँले समाजको लागि उदाहरणको लागि पनि अब प्रेम त छँदै थियो पहिलो फर्स्ट थिङ त त्यो भइहाल्यो, त्यसपछि लाउन भनेर त्यसको लागि पनि तपाईँले विवाह? मेरो पहिल्यैदेखि नै मलाई वास्तवमा भन्नुपर्दा सिधै भन्नुपर्दा मङ्गोलियन फेस मलाई एकदम मनपर्थ्यो कि, ए ओके होइन प्लस त्यो, अनि मलाई हाम्रो गुरुङ मगर राई लिम्बू उहाँहरूको फेस एकदम मनपर्थ्यो मलाई, अनि जस्तो भिडियोजहरूमा पनि मलाई उहाँहरूको जुन एपियरेन्स मलाई एकदम मनपर्थ्यो। मलाई चाहिँ इच्छा के थियो भने मङ्गोलियन फेस भएको अनि कला भएको, मेबी सिङ्गरै भयो भने मलाई पर्फेक्ट मेरो जोडी भन्ने भएको थियो, उहाँलाई भेटेपछि पुरा भयो। हजुर ठिक छ, अब तपाईँको पनि त केही सन्देश होला नि हाम्रो नेपाली समाजलाई, किनभने अब यहाँ त धेरै घटनाहरू घटित भइरहेका छन्, रुकुममा कतै कतै त्यसलाई पनि एउटा रङ दिइयो होइन, जातलाई पनि रङ दिइयो, भलाइ त्यो अब के हो कसो हो त्यो रहस्यमय नै छ। यहाँले नेपाली समाजमा जो जोडीहरू अन्तर्जातीय विवाह गर्नुभएको छ समस्यामा हुनुहुन्छ, उहाँहरूलाई र हाम्रो सिङ्गो नेपाली समाजलाई के सल्लाह सुझाव या तपाईँको केही सन्देश? त्यही त मेरो पनि अब उहाँले जे भन्नुभयो त्यस्तै, अब मायामा चाहिँ मायालाई चाहिँ जातभातमा सँग तुलना नगरिदिनु होला कसैले पनि, र यदि कसै पनि अब एकअर्कामा अब छुट्टै जात छ अनि एकअर्कामा माया छ भने कोही पनि नडराउनु होला होइन, अब एक अर्का बिचको त्यो अन्डरस्ट्यान्डिङले जिन्दगी चल्ने हो, त्यो जात भात थियो होइन, त्यही भएर कोही पनि बनाएको अब एउटा जात भन्ने कुरो मानवता हाम्रो पुर्खाहरूले नै बनाउनु भएको होला होइन, यस्तो चिजहरू खासमा त्यो यो धेरै कुरा छन् यसो प्रुभ गर्नलाई, यो जात उ जात भनेर हामीले यसलाई मानौँ, कहीँ कतै एउटा भेकको मान्छे, कुनै पश्चिमको मान्छे, पूर्वको मान्छे, कोही एउटा निश्चित काठमाडौँमा भेट हुँदाखेरि त्यो फिलै हुँदैन क्या, अनि यो जात उजात भनेर त्यहाँ त्यो चिनिँदैन भनेपछि
त्यो समाजले नै क्रिएट गरेको कुरा हो, त्यो उसको निधारमा लेखेको हुँदैन होइन, त्यो जस्ट एउटा बनेको त्यो मिसकन्सेप्सन हो, त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ पक्कै पनि पक्कै पनि। र अब यहाँहरू दुईजनाको केही रमाइलो कुराकानीहरू गर्दाखेरि अब म सुरुमा चाहिँ अर्कै प्रश्नमा, जस्तो यो उमेर जात लगायत अलिक धेरै कुराहरूले फरक पार्दैन भनिरहँदा यहाँहरूको एज ग्याप चाहिँ कति छ दुईजनाको? सही कुरा गर्नु, उनको र मेरो 2 वर्षको फरक छ, उनी म 2 वर्ष जेठी छन्। ए तपाईँ चाहिँ कान्छो? म कान्छु। ए कहिले काहीँ पुलपुल आउनुहुन्छ कि? त्यस्तो फिल हुँदैन अब म एजले त्यस्तो हामी एजको त प्रसङ्गै चल्दैन, हामी प्रेममा भनिसक्यो जात भात उमेर तपाईँले, हामी त्यो पनि उदाहरण छ होइन, तर म चाहिँ हरेक कुरामा सुपेर नै देखिन्छु कि अब होइन, एजले उहाँ जेठ भए पनि सबै मलाई जिम्मा दिनुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई अब हरेक कुराको जिम्मेवारी प्राप्त भएपछि फ्यामिलीमा जस खुसी लाग्छ। उमेरको केही फरक छैन, सुरुमा नै थाहा थियो तपाईँहरूलाई उमेर यति फरक? मलाई सुरुमै थाहा थियो। कतिपयले भन्छन् नि जस्तो आफूभन्दा ठुलो उमेरको केटीसँग बिहा गऱ्यो भने धेरै माया पाइन्छ भनेर तपाईँले फिल गर्नुभयो त्यो? त्यो पनि होला, अलिक परिपक्वता अलिकति म अलिकति के भने मेबी त्यो नपरेर पनि होला, व्यवहारिक थिइनँ भनौँ, अझै पनि म अलिकति त्यस्तो पर्फेक्टली व्यवहारिक बन्दिनँ, अलिकति हरेक कुरालाई मैले सिम्पली लिन्छु होइन, जे जे प्रगति भए जे जे मेरो लाइफमा उहाँले नै गर्दा, किन उहाँ व्यवहारिक पहिल्यैबाट, त्यो पनि मलाई गुण मन पर्थ्यो। ओके, मनिषाजी चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ। ठिक छ, अब मनिषाजीको एउटा राम्रो बानी भनिदिनुहोस् त तपाईँले। होइन राम्रो धेरै होला, धेरै एउटा सबभन्दा तपाईँलाई मनपर्ने? होइन सबैभन्दा मनपर्ने त अब मलाई मेरो म्युजिकमा एकदम सपोर्ट गर्नुहुन्छ होइन, अनि अर्को कुरा अब म जतिसुकै अल्छी भए पनि होइन, अब उहाँले काममा सघाउ नगरे पनि रिसाउनुहुन्न होइन, त्यही नै छ, त्यो नै छ। हजुर मनिषाजी, सिडीजीको तपाईँलाई एकदमै मनपर्ने एउटा बानी? उहाँको बानी म त अब रिसाउँदिनँ भन्दा पनि रिसाइरहन्छु घरमा है, उहाँलाई गाली गरिरहन्छु, तर उहाँ चाहिँ त्यति साह्रो मलाई ऊ जवाब फर्काउनु सुपलाएर सुनिदिरहनुहुन्छ कि, त्यही राम्रो। ओके द्याट्स ग्रेट। अब हामीले राम्रो कुरा गरिसकेपछि केही सुधार गर्नुपर्ने कुराहरू पनि त गर्नु पर्ला नि है? त्यही नै हो, म त मेरो सुधार गर्ने धेरै छन्, तपाईँले भनिदिनुहोस् त उहाँले सुधार गर्नुपर्ने कुरा। उहाँको सुधार गर्नुपर्ने बानीहरू अलिक धेरै अल्छी हुनुहुन्छ होइन, म्युजिक बाहेक अरूमा एकदम अल्छी, म्युजिकमा चाहिँ उसको म्युजिकमा मात्रै बेसी फोकस, अनि अरू कामहरूमा चाहिँ त्यति साह्रो ध्यान छैन, अब त्योमा ध्यान नभए पनि होइन, अनि मलाई केही छैन, तर अब अलिक बेसी सुत्नुहुन्छ, त्यो चाहिँ मलाई मन पर्दैन उहाँको बानी चाहिँ होइन, बेलुका धेरै बस्नुहुन्छ लेट नाइटसम्म, अनि बिहान चाहिँ अलिकति म चाहिँ बिहान छिटो उठ्नु अब रियाज सियाज गर्नु भन्छु कि, उहाँ चाहिँ अलिक धेरै सुधार दिनु मलाई पनि फिल हुन्छ त्यो कुरा, तर त्यो नहोस् भन्छु, आफस्याप मेरो त्यो टाइम गएको थाहै हुँदैन, म त्यो पहिल्यैदेखिको बानी होला, मेरो म्याक्सिमम् फ्रेन्ड्सहरू मेरो मलाई माया गर्नेहरू अब विदेशमा हुनुहुन्छ, उहाँहरूसँग अब म त्यति बेलै समय मिल्छ कि राति एक दुई बजीसम्म, अनि मेरो त बानी बिग्रिएको अवस्था छ, सुधार्नुपर्छ मैले एक हिसाबले प्रण गर्नु भएको छ। ठिक छ, अब मनिषाजीले पनि केही सुधार्नु पर्ने कुराहरू छन्? म त देख्दिनँ उहाँको सुधार्नु पर्ने कुरा, किनकि म नै अब धेरै अब मैलेभन्दा धेरै उहाँ फोकस्ड हुनुहुन्छ फ्यामिलीलाई राम्रो बनाउनुमा, अनि कामहरूमा मलाई सजेसन धेरै दिइरहनुहुन्छ, मैले उहाँलाई एउटा पनि सजेसन दिनु परेको छैन, भनेपछि अलिकति मैले अब जसलाई पनि भन्ने विषय चाहिँ हरेक पोजिटिभनेस चाहिँ जे भए पनि पोजिटिभ भइदियो भन्छु, अब म मैले गल्ती गरेँ पनि पोजिटिभ भइदिएन यस्तै हो भनिरहेको होइन। ठिक छ, अब यहाँहरू दुईजनाले सम्बोधन गर्दाखेरि चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ एकअर्कालाई? होइन त्यही नै हो भने बोलाउने भन्नु छैन, त्यस्तो तपाईँ भने तिमी पनि भनिन्छ, हजुर तपाईँ पनि धेरै भन्नुहुन्छ, तर सिडी एन्ड मनिषा भनिन्छ, नाम भन्दाखेरि सिडी यता आउनुहोस् भन्नु, मनिषा यता आऊ भन्छु। ए अरू केही मायाले बोलाउने नाम छैन, मायाले त्यति हो छ जस्तो लाग्यो अलिकति, छैन छैन त्यस्तो नाम चाहिँ, त्यस्तो अहिलेसम्म हामीले प्रयोग गरेका छैन, अथवा जिस्काएर बोलाउने नाम
छैन त्यस्तो त्यो पनि छैन मैले याद पनि भएन त्यो त्यसरी जिस्काउनु पनि त्यो लिएन होला छैन त्यस्तो त्यही भएर अरू के गरेर जिस्कायो हुन्छ त्यही नामै चाहिँ छैन सिटीजी अलिकति कमेडीमा अलि राम्रै छ तपाईँलाई हँसाइराख्नुहुन्छ होला घरमा कहिले कहिले त झर्कै लाग्ने गरी हँसाउनु झर्कै लाग्ने रिसाए पनि म हँसाउनु खोज्छु त्यो हँसाउनु खोज्दा एकदम जतिखेर अब हँसाउनु प्रयास गरिरहेको बेलामा त अब उहाँलाई हाँस्नै मन छैन भने त झर्कै लाग्यो कुनै कुनै कुराहरू के आफूले सिरियसली भनिरहेको हुन्छ होइन अब यस्तो के के जति अब आफ्नो वेटहरू आफैले बनाउनुपर्छ आफ्नो वेट राख्नुपर्छ भन्यो भने मेरो वेट मैले बोकिरहेको छु नि कहाँ राख्दै हिँड्नु भयो त्यस्तो टाइपको कि सिचुएसनल कमेडी टाइप पनि अन द स्पट कमेडी अन द स्पट है त्यो पनि राम्रो छ अब चाहिँ अब आज मनिषाजीले यति माया गर्ने सिडी विजय अधिकारी पाउनु भएको छ उहाँको लागि कुनै गीत डेडिकेट गर्नु पऱ्यो भने तपाईँ आफ्नै आवाजमा कुन गीत डेडिकेट गर्न चाहनुहुन्छ किनभने तपाईँको आवाज पनि एकदमै मिठो छ हुन्छ यो चाहिँ सुपरस्टार फिल्मको गाना म उहाँलाई समर्पित गर्न चाहन्छु हजुर तपाईँ पनि गाउनुहुन्छ होला नि सम्झे भने म गाउँछु स्योर मायालुको माया मिठो न्यानो न्यानो काख जुनी जुनी सयो जुनी अंगलो मै राख सिरी सिरी हावा चल्यो उड्न लागे मन तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे मन चखे वार चखे बिझे सँगै मर्ने बाचा गरौ दुई मुटु गाँठो परे तिरतीको खोला तरौ यति मजाले हुन्छ नि उहाँको केही लुप होल्स कमी कमजोरीलाई पनि ठ्याक्कै सम्हाल्नु भयो दुईजना मिल्नु भयो सँगै गाउँदा झन् यति मिठो सुन्यो मजा लाग्यो जे होस् मजा आयो सो अब यार दुईजनाको कहिलेकाहीँ त समस्याहरू पनि हुन्छ होला जोडी एउटै फ्यामिलीमा बसिसकेपछि झगडाको कुराहरू केमा पर्छ कस्तो हुन्छ त्यही नि हो उहाँले भन्नु भइसक्यो झगडाको विषय अलिकति म अल्छी ए त्यतिखेर चाहिँ त्यही काम ठ्याक्कै भन्ने बित्तिकै गर्न नै मलाई मोबाइलमै धेरै भुलिरहन्छु हजुर प्राय मोबाइलमै कामहरू पनि भइरहेको काम भइरहेको हुन्छ ईर्ष्या चाहिँ कति हुन्छ एकअर्काको हुँदैन म अरू कसैको पनि ईर्ष्या नगर्ने मान्छे मेरो मिसेसको त झन् अब मलाई त झन् कति खुसी लाग्छ भने कहिलेकाहीँ हामी गीतहरू हाल गाउँछौँ सँगै कतै टिकटकमा अथवा फेसबुकमा हाल्यो भने तपाईँको भन्दा त भाउजूको स्वर मिठो रहेछ भने चाहिँ थ्याङ्क्यु भन्छ खुसी लाग्छ होइन म त अब अगाडि बढिरहेको छु उहाँलाई पनि कसैले सहयोग गरोस् साथ गरोस् म्युजिकमा अगाडि बढ्न साथ मिलोस् मेरो त छँदैछ होइन अब निकट भविष्यमा अब अझै छन् समय गर्नुपर्ने उहाँको प्रशंसा जसले गर्छ नि झन् म खुसी हुन्छु मेरो भन्दा पनि दुईजना एउटै फिल्डमा हुँदाखेरि कतिपयले चाहिँ समस्या हुन्छ भन्छन् होइन कलाकार कलाकारको बिहा भयो भने ल छुट्छ है भन्छन् गायक गायिकाको पनि भयो भने छुट्छ है भन्छन् र कतिपयले चाहिँ झन् राम्रो हुन्छ भन्छन् अँ झन् राम्रो हुनुपर्ने हो एउटा मेन कुरा अन्डरस्ट्यान्डिङ हुनुपर्छ म्युजिक फिल्डमा के हुन्छ कसरी प्रेजेन्ट हुनुपर्छ कहाँ पुग्नुपर्छ कसरी कोसँग इन्भल्भ हुनुपर्छ यी विषयहरूलाई अन्डरस्ट्यान्डिङमा लियो भने पोजिटिभ रूपमा लियो भने झन् राम्रो हुन्छ किनकि सपोर्ट हुन्छ नि त होइन म कुनै एउटा म्युजिकको काम गर्दैछु भने उहाँको सपोर्ट हुन्छ उहाँको फिडब्याक आउँछ उहाँले गर्दै हुनुहुन्छ मेरो फिडब्याक पनि युजफुल हुन्छ अनि झन् राम्रो हुनुपर्ने हो खासमा ओके मनिषाजी हजुर अब त सबै कुरा अन्डरस्ट्यान्डिङमै हुनुपर्छ अन्डरस्ट्यान्डिङ भयो भने सबै राम्रो हुन्छ एकदमै राम्रो ठिक छ अब चाहिँ जस्तो सिडिजीको द भोइस अफ नेपालको जर्नी जसरी ऐतिहासिक एउटा चाहिँ नि विनर बन्नुभयो इतिहास कायम गर्नुभयो त्यसपछि अलिकति अप्स एन्ड डाउन्स यो भोइसकै सवालमा तपाईँको यो जुन क्राउनकै सवालमा आए होइन भोइसको टिमसँग केही तपाईँका असहमतिहरू असमझदारीहरू भए भन्ने कुराहरू मिडियामा पनि आए तपाईँले पर्सनल्ली पनि सेयर पनि गर्नुभएको छ कि अहिले चाहिँ त्यो सेटलमेन्ट भइसक्यो भोइससँगको सबै विवादहरू मिल्यो अब चाहिँ मेरो खासमा चाहिँ अब सुरुवातदेखि नै असन्तुष्टि नै भनौँ एक प्रकारको म दुःखी नै थिएँ अब उहाँहरूको पनि छुट्टै एउटा प्रब्लम होला होइन अब तर त्योभन्दा पनि खासमा सबैले आफ्नै पीडा नै ग्रेमा ठुलो लाग्छ नै र म पनि त्यस्तै अब मेरो आन्तरिक विषयहरू पीडाहरू मेरो समस्याहरू थुप्रै थिए
सुरुबाट नै म उहाँहरूसँग त्यो विषयमा अलिकति भनौँ म्यानेजमेन्ट उहाँहरूको नमिलेको कि मलाई सन्तुष्टि बनाउन त्यो फिल भइरहेको थियो र जितेपछि अब आशा हुन्छ होइन सबै दर्शक श्रोताहरू आफ्नो पनि अब तातातैमा राम्रो हुँदै जाओस् करियर भन्ने हुन्छ त्यो चाहिँ अलिकति जस्ट स्टप टाइपकै त्यही फेजमा रहिरहे रुमलिरहेको अवस्थामा त्यो पनि एउटा दुःखको कुरा थियो र प्राइजको सवालमा पनि मैले मुस्किलले भनौँ उहाँहरूसँग यो सेकेन्ड सिजनसम्म क्यास प्राइज चाहिँ मैले लिइसकेको थिएँ त्यसपछि मैले कन्ट्र्याक्ट गरेको थिएँ यति समयमा सबै सेटलमेन्ट गर्ने भन्ने विषयमा र मलाई म्युजिक भिडियो एल्बम पनि त्यो भइसकेको थिएन र त्यसमा पनि एकदमै म त्यतापट्टिबाट आओस् अनि म आफ्नो तर्फबाट नै दर्शक श्रोतालाई उपहारहरू प्रस्तुत गर्छु भन्ने इच्छा थियो अति असन्तुष्टिहरू हुँदै गए पछि अलिकति कन्ट्याक्टलेस जस्तै हुनुभयो मेन एकजना हाम्रो सर हुनुहुन्छ जापानमा हुनुहुन्छ मैले अस्ति फेसबुकमा पनि पोस्ट गरेको थिएँ एमडी हजुर उहाँसँग सम्पर्क बिहीन भयो उहाँले अब कन्ट्र्याक्ट गर्नुभएको थियो मसँग पर्सनल्ली पनि त्यो सकिएको समय सकिएपछि नि उहाँले सम्पर्क गर्नु भएन र अनि अब यति बेला मिसेसको पनि जुन उपचारको क्रममा अनि वर्षौँदेखिको मेरो सिङ्गिङ करियरलाई मैले अगाडि बढाउन नपाउँदाको र भविष्यबाट अलिकति सोचे अनुरूपको सपोर्ट पनि यथार्थ रूपमा भन्नुपर्दा नपाइरहेको अवस्थामा उहाँले दिन चाहे पनि खै कुनै बाध्यतावश नमिलेको भयो कि ती कारणहरूले गर्दा मैले अस्ति पोस्ट पनि गरेको थिएँ र फेरि केही दिनमा मैले पनि अब फेरि ठिक छ म अलिकति समय प्रदान गर्छु भनेर हाम्रो जापानमा हुनुहुने सरसँग कुरा गरेपछि उहाँ आउँदै हुनुहुन्छ नेपालमा ए ओके अब के अब मैले कानुनी रूपमा गए पनि मेन उहाँ नै उपस्थित हुनुपर्ने हुन्छ ए ओके अब भनेपछि उहाँ आउनै पर्ने भएपछि किन अब कानुनी रूपमा जाने एउटा आपसी समझदारीमै उहाँलाई म पर्खन्छु भन्ने विषयले अहिले चाहिँ जो समझदारीमै छौँ र खुसीको कुरा म्युजिक भिडियो जुन अलिकति मात्रै सुट भएको थियो योभन्दा अगाडि त्यसलाई हामी कन्टिन्यू गरेका छौँ आज हिजो पनि भइरहेको थियो आज पनि भइरहेको छ आज सुटमा जाँदैछु पाँचवटा गीतको म्युजिक भिडियो बन्दैछ एउटा चाहिँ हामी एक हप्ताभित्र रिलिज गर्छौँ होला दर्शक श्रोताहरूको सुझाव सल्लाह सँगसँगै अर्को फेरि तयारी गरिहाल्छौँ जे अब समग्रमा ढिलो आयो छोरा भयो भन्ने उखान छ त्यस्तै नै सोचौँ अब पोजिटिभ लिउँ जे भइहाल्छ आफ्नै बिचमा अब एउटा सँगै बेडमा साथीभाइ सुत्यो भने खुट्टा लाग्छ भने जस्तै एउटा टिमसँग असन्तुष्टिहरू भइहाल्छन् ती कुराहरूलाई अब डिलिट गर्दै पन्साउँदै त्यसलाई बिर्सँदै राम्रो गर्नुपर्छ जस्तो लाग्छ ओके भनेपछि सिडिजी भोइससँगको तपाईँको केही असमझदारीहरू लगभग सेटलमेन्टको अवस्थामा छ र उहाँहरूले पनि चाँडैभन्दा चाँडै किनभने यो त दुई वर्षभन्दा पनि लगभग अझै बढी भयो कि जस्तो लाग्छ होइन त्यो सेटलमेन्ट तपाईँको पनि चाँडै होस् मनिषाजीको पनि शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँहरूको यो जुन उदाहरणीय प्रेम छ अझै मौलाएर जाओस् अझै राम्रो होस् तपाईँहरूको धेरै राम्रो गरिराख्नु भएको छ अब चाहिँ तपाईँहरू दुईजनाको कोलाबोरेसनमा पनि धेरै गीतहरू पनि बजारमा आओस् किनभने उहाँको यति राम्रो स्वर तपाईँको यति राम्रो स्वर होइन यसमा पनि आओस् हुन्छ भन्ने शुभकामना अन्तिममा तपाईँका लभली अडियन्सलाई के भन्न चाहनुहुन्छ त्यही नै हो जति अहिलेसम्म माया गर्नुभएको छ यहाँहरूकै आशीर्वादले मायाले सहयोगले नै म यो स्थानमा छु प्लस अहिले त अब यहाँ सबैको बिर्सनै नसकिने गुण लगाउनु भएको छ मेरो मिसेसलाई पनि धेरै माया गर्नुभएको छ र अब पर्सनल जिन्दगीमा जति माया गर्नुभएको छ सिङ्गिङ करियरमा पनि मिस मनिषाजी मलाई अझ धेरै माया गरिदिनु होला सधैँ साथ दिइरहनु होला जिन्दगीमा केही कमी कमजोरी त्रुटिहरू हामीबाट केही बोल्दाखेरि कसैसँग कुनै विषयमा भए हुनसक्छ ती तिनका लागि म यो इन्टरभ्यूबाट पनि माफी माग्न चाहन्छु त्यस्तो भएको त्रुटिहरू भएमा र मेन विशेष त जीवन मरणको दोसाँधबाट आएर धेरै समयपछि प्रस्तुत हुनुभएको छ त्यसको चाहिँ आज चाहिँ विशेष धन्यवाद सबैजना सहयोगीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु धेरै देशहरूबाट धेरै ठाउँबाट होइन आफन्तजन सबैजनाले सहयोग गर्नुभयो आर्थिक रूपमा नै विशेष महत्त्वपूर्ण राख्छ त्यो कुरा अब त्यो विषयलाई पनि एकदम हामी दुवै तर्फबाट थ्याङ्क यू भन्न चाहन्छु अझै माया गर्दै जानु होला हामीलाई साथ आशीर्वाद दिइरहनु होला चाहन्छु मनिषाजी कपी पेस्ट हो कि अरू थप्नुहोस् केही कुरा चाहिँ त्यही अब हजुरहरू सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ र देश विदेश सम्पूर्ण अब जताबाट जसले जति जति जे जस्तो रूपले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु अझै माया गर्नु होला हामीलाई अझै अब योभन्दा धेरै अगाडि पुर्याउनु होला होइन त्यही त अरू के भन्नु यहाँहरूलाई मिठा मिठा हामी युगल गीतहरूको
उपहार पनि पस्किने छु छिटो दैट्स ग्रेट त्यो चाहिँ आउनु पर्छ हस थैंक यू सो मच हजुर धन्यवाद तपाईलाई पनि सबैलाई थैंक यू